हेर्नुहोस् सर, थोर बहुत कायदा कानुन हामी पनि सिकेछौँ। तपाईँसँग सबुत छ, प्रमाण छ त अरेस्ट गर्नुहोस्। अजब केही छँदै छैन त फोकटमा हाम्रो टाइम वेस्ट गर्नुको कोनो मतलब छैन यहाँ। 2 वर्ष अगाडि बिल्डर शिवहरीको मर्डर केसको फाइल अझै मेरो टेबलमा छ। अझै पनि हत्या गर्ने मान्छे अहिलेसम्म पक्राउ परेको छैन। जुन दिन तिमीहरूको विरुद्धमा एक मात्र पनि सबुत भेट्टाउँछु नि, तेरो घरमा घुसेर तिमीहरूलाई घिसार्दै चौकीसम्म पुर्याउँछु। त्यो दिन यति मजाले पड्काउँछु नि म तँलाई। अरे बाप रे बाप, धम्की दिनुभएछ मलाई? अरे आदल पादल बहुत छन् मलाई धम्की दिने। आजसम्म कोही मेरो केही उखाड्न सके छैन। म हेर्छु तपाईँ मेरो के लगाइछ। ल अब यहाँ